दर्शकवृन्द नमस्कार। शिक्षा विषयमा मात्रै केन्द्रित रहेको शैक्षिक कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। हाम्रा प्रस्तुता साथी अर्जुन श्रेष्ठ विशेष कामले बाहिर रहनु भएकोले आज यो कार्यक्रम सञ्चालनको जिम्मेवारी मैले लिएको छु। आजको कार्यक्रममा मूलत हामीले तीनवटा विषय समेटेका छौँ। केही दिन पहिले काठमाडौँमा विद्यालय सुधारमा विद्यालय व्यवस्थापन समितिको भूमिका विषयमा विस्तृत कार्यक्रम सम्पन्न भएको थियो। हामीले त्यसको छोटो रिपोर्ट प्रस्तुत गर्दछौँ। त्यसपछि हामी दुईवटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। एउटा लामो रिपोर्टले विद्यालय सुधार कसरी हुन्छ भन्ने विषयमा विशेष खोज प्रस्तुत गरेको छ र अर्को छोटो रिपोर्टमा एउटा राम्रो विद्यालयले किन स्थायी शिक्षक चाहँदैन भन्ने रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ स्थायी शिक्षक नचाहने विद्यालयको कथाबाट। एघार वर्ष भयो यो विद्यालय स्थापना भएको। सुरुको कथा रोचक छ। गाउँबाट विद्यालय टाढा भएपछि यहाँका साना बालबालिका विद्यालय जानबाट वञ्चित भए। ठुलो उमेरका बालबालिका विद्यालय जान कम रुचि राख्दथे। विद्यालय गएकाहरू पनि कक्षामा टिक्न सकेनन्। यो कुरा महसुस गरेपछि समुदायले गाउँघरमै पाएक पर्ने ठाउँमा विद्यालय स्थापना गर्ने निर्णय गर्यो। भवन थिएन। 2062 सालमा भवनको जग पनि हाल्न सुरु भयो र बालबालिकाको पढाइ पनि सुरु भयो। बालबालिकाको पढाइ एउटा रुखमुनिबाट सुरु भयो। सुरुमै 121 बालबालिका भर्ना भए। 3 शिक्षकलाई समुदायले नियुक्ति दियो। तलब थोरै थियो। अहिले यही विद्यालय रूपन्देहीमा सबैले सम्झने गरी प्रगति गर्दै गइरहेको छ। यहाँ चर्चा गरिएको विद्यालय हो त्रिवेणी आधारभूत विद्यालय। शिक्षाको क्षेत्रमा, भौतिकको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, अन्तरिक सम्पूर्ण चिजमा हामीले पनि यो कुरा हेर्दैछौँ र यो सिक्न पर्ने कुरा सबैले हो। यो विद्यालय रूपन्देहीको सियारी गाउँपालिकामा पर्दछ। यहाँ 10 शिक्षक छन्। 5 राहत दरबन्दीका र 1 बाल विकासका। 4 अझै सामुदायिक स्रोतबाटै तलब खुवाउनु परिरहेको छ। विद्यार्थी संख्या बढेर 468 पुगेको छ। स्थापना कालदेखि नै हेड टिचरको जिम्मेवारी लिएका मथुरा यादवको नेतृत्वमा यस विद्यालयले शैक्षिक सुधार गर्दै गइरहेको छ। शिक्षामा केही नयाँ सोच गर्नुपर्छ भनेर कक्षा 1-5 अङ्ग्रेजी माध्यम सुरु गरेर निःशुल्क रूपमा त्यो पनि कुनै पनि अब त्यो भर्ना सहयोग शुल्क जस्तो लिने तर अरू कुनै पनि शुल्क नलिकन अङ्ग्रेजी माध्यमबाट पढाउने काम र कक्षा 6-8 अनिवार्य कम्प्युटर विषय बनाउने कुराहरू र शिक्षाको सँगसँगै संस्कारका कुराहरू पनि जोडेर खालि आधुनिकतामा मात्रै नढलेर आफ्नो संस्कृतिलाई पनि माथि उठाउँदै जाने। शिक्षकहरूको नियमितता यहाँको महत्त्वपूर्ण पाटो हो। मुख्य चाडपर्वमा बाहेक यहाँ बिदा हुँदैन। विद्यार्थीहरूलाई सूचना प्रविधिमा दक्ष बनाउन यहाँ विशेष ध्यान दिइएको छ। नजानेको कुरा पनि सिकाउँछ र नपिटिकन र राम्रै भूमिकाले सिकाउँछ। जिल्ला शिक्षा कार्यालयले पनि विद्यालयलाई सघाउन कुनै कसर बाँकी राखेको छैन। मथुरा सर हामी नै कक्षामा गएर टिचर सिलेक्सनमै गएर कक्षामा पढाउनु लाइन पढाएपछि जानुहोस् तपाईँ भनेर विद्यार्थीसँग तिमीहरूलाई पढाएको मान्थ्यो कसले पढाएको राम्रो भयो ल भन त तिमीलाई कुन शिक्षक छनौट गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी छनौटमा सँगै बसेका छौँ कि त्यो गर्न सक्यो भने विद्यालयको शैक्षिक उन्नयन हुन्छ। समुदायको राम्रो पकड छ विद्यालयमा। आफूहरूले स्थापना गरेको विद्यालयको निरन्तर प्रगतिका लागि समुदायका व्यक्तिहरू खटिरहेका छन्। कुनै राजनीतिक वाद विवाद छैन। विद्यालय व्यवस्थापन समितिको एकता र समर्पण अर्को लोभलाग्दो पक्ष हो। अहिलेसम्म यहाँ चुनावको पनि प्रक्रिया भएन, चौथा काल भयो, अब मलाई चुनेर आइराखेछ नि विरोध। सक्रिय र अनुशासित विद्यार्थी, सहयोगी अभिभावक, शिक्षकहरूको कर्तव्यबोध र मेहनतले एउटा विद्यालय
प्रगति पथमा अघि बढिरहेको छ। शिक्षकहरू पनि नियमित विद्यालयमा आउने, विदा भन्ने कुरो त्यस्तो एकदमै कमै मात्रामा लिने, र विद्यार्थीहरू पनि नियमित आउने, र विद्यार्थीहरू नियमित आउने क्रममा अभिभावकहरूले पनि सकेसम्म लिएर आएर छोडिदिने, स्कुलमै लिएर आएर छोडिदिने, र समुदायको पनि यो विद्यालय मेरो आफ्नै विद्यालय हो, यसको जति संरक्षण र निर्माणलाई अगाडि बढाएँ त्यति राम्रो हुन्छ भन्ने कुरा समुदायको पनि हो। यो विद्यालयमा अझै पनि स्थायी दरबन्दीका शिक्षक ल्याउन व्यवस्थापन समितिले नै रुचि देखाएको छैन। विद्यालय व्यवस्थापन समितिले नै राम्रो शिक्षक, कुनै राजनीतिक रङ बिनाको शिक्षक राखेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त्यस्तो खालको नीति निर्माण बनाएर विद्यालय व्यवस्थापन समिति पनि अगाडि बढोस् र त्यसमा गाउँपालिका, नगरपालिका लगायत शिक्षाका सरोकारवालाहरूले त्यस्तो खालको सहयोग गरून्। स्थायी दरबन्दीका शिक्षकले भन्दा राहत र सामुदायिक स्रोतकाले नै विद्यालय राम्ररी चलाएका छन्। स्थायी आएपछि विद्यालय बिग्रने पो हो कि, वा सुरुदेखि विद्यालयलाई राम्रो पार्ने प्रधानाध्यापकलाई विस्थापित गर्ने हुन् कि भन्ने विषयमा व्यवस्थापन समिति चनाखो छ। अब प्रस्तुत हुने खोजमूलक रिपोर्टले दर्शकलाई सामुदायिक विद्यालय सुधार्ने सजिला उपाय के हुन् भन्ने विषयको गहिराईमा पुर्याउनेछ। आउनुहोस् यो महत्त्वपूर्ण रिपोर्ट हेरौँ। अभिभावकले बालबालिकालाई तयार गरेर विद्यालय लैजाँदैछन्। विद्यालयप्रति अभिभावकमा विश्वास छ। विद्यार्थीको लागि चाहिने भनेको चाहिँ पढाइ हो, अनुशासन, अनि आउट क्रियाकलापहरू, जस बाहिर क्रियाकलापहरू सबैले हुन्छ यो स्कुलमा। जस टिचरहरू पनि हाँसी खुसी, किनकि म पनि यही स्कुल पढेको पहिले, अनि सबैजनासँग चिन्जान, जस आफ्नै परिवार जस्तो हुनुहुन्छ सबैजना। विद्यालय परिवारले पनि अभिभावकको विश्वासलाई डगमगाउन दिएको छैन। विद्यालय सञ्चालन गर्ने टिम जुन हो, यसले पवित्र मनले काम गर्यो, कहीँ आर्थिक घोटाला गरेन, आर्थिक पारदर्शिता गर्यो, अनि अभिभावकसँगको सम्बन्धलाई, रिलेसन चाहिँ एकदम त्यो सम्बन्ध चाहिँ सुमधुर बनाइराख्यो भने त्यसले अभिभावकको मन जित्न सक्दो रहेछ। यो विद्यालयले जितेको त्यति मात्रै हो। यो प्रसङ्ग हो मोरङको कवीर माध्यमिक विद्यालयको। मेरो विद्यालय अरू विद्यालयभन्दा मलाई एकदमै उत्कृष्ट लाग्छ। साथै अहिले यहाँ भर्खरै आएको छ हाम्रो यो कम्प्युटर ल्याब। कम्प्युटर ल्याबमा हाम्रो 48 जति कम्प्युटरहरू रहेको छ। त्यसमा हाम्रो कम्प्युटर विषय पढाइ मात्र नभएर यहाँ प्रयोगात्मक रूपमा पनि यहाँ अध्ययन गराइन्छ। राम्रो पाठ चाहिँ के रह्यो भन्नुहुन्छ भने, जोसुकै टिचर एउटा मापदण्ड पार गरेर आउने बित्तिकै नियुक्ति दिने परम्परा रहेन हाम्रो। यहाँ चाहिँ विज्ञापन खुलाउने, कम्पिटिसन गर्ने र दक्ष टिचरलाई चाहिँ नियुक्ति गर्ने भन्ने किसिमको एउटा सोच, त्यस्तो किसिमको हामीले माइन्ड मेकअप सुरुमै गऱ्यौँ। एउटा विद्यालय राम्रो हो कि होइन भन्ने कुरा त्यहाँ पुग्नासाथ महसुस हुन्छ। इलामको बालज्योति माध्यमिक विद्यालय राम्रा विद्यालयहरूमध्ये पर्दछ। शिक्षकहरू पनि अनुशासन, विद्यार्थीहरू पनि अनुशासनमा रहने र पठन पाठन नियमित रूपमा सञ्चालन भएको, र यस स्कुलमा चाहिँ पढेर यस एसी दिँदा चाहिँ राम्रो मार्क्समा नाम निस्किने। व्यवस्थापन समितिको सक्रियता, शिक्षक बीच एकता र अभिभावकको विश्वासले यो विद्यालय अग्रगतिमा छ। अभिभावकहरूको अपनत्व पनि हुनु पर्यो। अपनत्व बेगरको शिक्षा चाहिँ त्यति राम्रो प्रभावकारी नभएको जस्तो मलाई लाग्दैछ। झापाको आदर्श माध्यमिक विद्यालय एउटा सफल विद्यालय हो। प्रधानाध्यापक गर्वले कुरा गर्छन्। 10-4 प्रधानाध्यापकले विद्यालयलाई राम्रो बनाउन सक्दैन पनि, त्यो हो। र त्यसमा अब विद्यालयमा गरिएका कामबाट अभिभावकहरू सन्तुष्ट पनि हुनुपर्छ।
र त्यसो भइसकेपछि विद्यालय राम्रो बन्छ कि राम्रो बन्नको लागि शिक्षकको टिम चाहियो, एउटा अलिकति खट्ने हेडमास्टर चाहियो, त्यस पछाडि अभिभावकहरूको रुचि चाहियो, र त्यस पछाडि अर्को कुरा भनेको चाहिँ विद्यार्थी विद्यालयमा आउँदा रमाउने वातावरण पनि चाहियो। यति भएपछि यो चारवटा कुराले चाहिँ गर्दा विद्यालय राम्रो पनि हुन्छ। त्यसो गर्दा नियमित हाजिरी उपस्थिति विद्यार्थीको हुन्छ, नियमित उपस्थिति भइसकेपछि सधैँभरि कक्षामा आइसकेपछि शिक्षकले पढाएका कुराहरू पनि सुन्ने हुन्छ र त्यसले सिकाइ उपलब्धि पनि बढ्ने हुन्छ। व्यवस्थापन समितिको राम्रो साथ सहयोग छ। अभिभावक नै विद्यालयलाई सुधार गर्नमा पहिलो प्राथमिकता अभिभावकले बुझ्नुपर्छ। यो कुरा मैले यो किनभने मेरो छोराछोरी पनि म यहाँ पढाउँछु। राम्रा विद्यालयहरू जिल्लागत रूपमा गर्न सकिने अवस्थामा छन्। सानो सङ्ख्यामा रहेका राम्रा विद्यालयहरूले नै अहिलेसम्म सामुदायिक विद्यालयको साख जोगाएका छन्। नेपालका करिब 30,000 सामुदायिक विद्यालयहरूमध्ये अधिकांश विद्यालयहरू कमजोर शैक्षिक र भौतिक अवस्थाबाट गुज्रिरहेका छन्। बालबालिकाहरूमा विद्यालयको भौतिक र त्यहाँको शैक्षिक वातावरणले ठूलो प्रभाव पार्दछ। योग्य अनुशासित र मायालु शिक्षकहरू भएको विद्यालयमा बालबालिकाहरू सुरुदेखि नै उत्साहित भइरहन्छन्। प्रभावकारी कक्षा शिक्षण, बाल मनोविज्ञानमा आधारित कक्षा ढाँचा आदिले विद्यार्थीहरूलाई विद्यालयप्रति निरन्तर आकर्षित गरिरहन्छन्। यस्तो अवस्था अधिकांश सामुदायिक विद्यालयमा छैन। कक्षा शिक्षण कमजोर छ। विद्यार्थीहरू शिक्षकका बारेमा गुनासा गर्दै दिन बिताउँछन् र आफ्नो दिन फलदायी भएको महसुस गर्न सक्दैनन्। क्लास पनि राम्रोसँग पढाइ हुन्न के, सर पनि आउनुहुन्छ त्यति खासै राम्रोसँग पढाइ हुन्न, पढाउनु पनि त्यति राम्रोसँग हुन्न, गइहाल्नुहुन्छ, घन्टी पनि राम्रो पढाइ हुन्न, अनि गर्मी पनि हुन्छ, पङ्खा पनि चारवटा छन्, विद्यार्थी 110-105 छन्, अनि त्यही भएर हाम्रो पढाइ पनि राम्रो बस्दैन। हाम्रो पढाइ राम्रो बनाउनलाई हाम्रो सेक्सन छुटाउनु पर्यो। विद्यालयमा राम्रो शैक्षिक वातावरण तब राम्रो बन्दैन जब राजनीतिक खिचतानी सुरु हुन्छ। पाल्पाको संस्कृत माध्यमिक विद्यालयमा दलहरूबीच खिचतानी बढेर त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति हुन सकेन। राजनीतिक प्रभावको आधारमा नियुक्ति र निष्कासन नै विद्यालय शिक्षा कमजोर हुने कारण रहेको छ। यो बहुदलीय व्यवस्था अनुसार हामी एउटा पार्टीमा कित्ताकाट भएको कारणले आफ्नो पार्टीमा भएको व्यक्तिप्रति मोह स्वाभाविक लाग्नु स्वाभाविकै रहेछ। म यो कुरालाई नकार्न सक्दिनँ किनभने राज्यले नै हामीलाई पार्टीमा कित्ताकाट गरिदियो। सरस्वती हेर्दा नेपालका सामुदायिक विद्यालयहरूले कुल विद्यार्थी भर्नाको 85% हिस्सा ओगट्छन्। विद्यालयमा विद्यार्थीको पहुँच दर सन्तोषजनक छ तर माथिल्लो कक्षामा समतामूलक छैन। विद्यालयबाट पढाइसकेर निस्कने विद्यार्थीहरूको उत्पादकत्व निम्न छ। यो हुनाको कारण हो शिक्षाको निम्न गुणस्तर र कमजोर सान्दर्भिकता। पढियो, व्यवसाय गर्न बाध्य भयो, जागिर मिलेन। त्यो शिक्षाले जे पढेको थियो त्यो किसिमको जागिर कहीँ पनि नमिलेपछिलाई अनि आफ्नै चाहिँ नि पुर्ख्यौरी पेसालाई अङ्गाल्न अगाडि बढिरहेको छु। स्कुलभन्दा यो काम एकदमै राम्रो। दाइले यत्रो पढेर कहाँ धोका खानु भयो, मैले नै पढेपछि त्यस्तै धोका खान्छु। भाइले पनि अब 7 कक्षा पढेर अनि त्यसपछि 8 कक्षामा पढ्दै थियो अनि मैले भाइ अब यो शिक्षाले काम दिँदैन, आफ्नो व्यवसाय गरौँ, यसले चाहिँ जीविका उपार्जन गर्न सजिलो हुन्छ र सहज हुन्छ भन्न नै मैले यतातिर उसलाई काममा लगाएको। अपवादलाई छाडेर विद्यालयहरूमा पारदर्शिता र जवाबदेहिताको पनि कमी छ। सामाजिक लेखा परीक्षण सार्वजनिक गरिँदैन। हामी त्यहाँ 2065 सालमा आउँदाखेरि त्यो विद्यालयमा करिब 4-5 वर्षसम्मको हिसाब किताब सार्वजनिक भएको थिएन। 4-5 वर्षको हिसाब सार्वजनिक नभइसकेपछि तपाईँहरूले पहिला यो विद्यालयको हिसाब किताब सार्वजनिक गर्नुपर्छ, हामीले गरौँ भनेर हामीले कार्यकाल हाम्रो कार्यकाल सुरु हुने बित्तिकै त्यो काम सुरु गऱ्यौँ। त्यस अवधिमा त्यतिखेर लेखापाल पदमा रहनुभएका बसन्तराज रेग्मी र सहलेखापाल खेमराज जोशी मेरो आफ्नै साडु हुनुहुन्छ,
उहाँहरू लेखापाल र सहलेखापालको नाममा प्रशस्त बेरुजु आयो, हिसाब किताब त थालिङ्गा थिए, बिल ठेलीहरू कति ठेलीहरू हराएका थिए, करिब हामीले 12-14 लाख रुपियाँ अनियमितता भेट्यौँ र मसिनेरी हेरेको भएदेखि त अनियमितता धेरै भेटिन्थ्यो होला। हामीले डाँडा काँडा कता कति खोज्दाखेरि 12-14 लाख भेटिसकेपछि उहाँहरूसँगबाट त्यो विद्यालयले असुल उपर गरी उहाँहरूलाई यो विद्यालयबाट अन्यत्र सरुवा गरेको परिस्थिति हो। विद्यालयमा हिसाब किताब सार्वजनिक गर्नुपर्छ भनेर हामी सधैँ भनिरहँदा यहाँ हुने प्रशासकहरू साथीहरूले हुनसक्छ उहाँहरूको व्यस्तताको कारणले हो कि नहो, हिसाब किताब सार्वजनिक गर्न उहाँहरूले आफ्नै बाबुबाजेको सम्पत्ति जस्तो कुम्ल्याएर मात्रै बसिरहेको हाम्रो आरोप थियो र छ पनि अहिले पनि। धेरैजसो सामुदायिक विद्यालयमा कक्षा कोठा, अफिस भवन, कम्पाउन्ड, चर्पी, खानेपानी, पुस्तकालय, विज्ञान प्रयोगशाला आदि छैनन् वा भएर पनि त्यसको रेखदेख छैन। यसबाट अधिकांश विद्यालयमा विद्यार्थीहरू असन्तुष्ट छन्। सरहरू आएर पनि अफिसमा बस्ने घन्टी खाली हुने जस्तो हुन्छ, केही नै छुटो पनि पाएन, कम्प्युटर किताब दिएकै छैन, कम्प्युटर किताब कम्प्युटर कहिले पनि पढे भएको छैन, 4 महिना भइहाल्यो। हामीसित यहाँ पहिले किनेका 15 कम्प्युटर हुन्छ र होइन, अनि बिचमा केही मोनिटरहरू बिग्रे, त्यसै गरेर के 2-4 के अरे यी सिपियुहरू पनि बिग्रे। यहाँ नियमित कक्षाको कुरा मात्रै गरिएको छ, सहभागितामूलक गुणस्तरीय कक्षा शिक्षण त चर्चामै छैन। यी सबैका बावजुद पनि समुदायको अपनत्व रहेकाले विद्यालय शिक्षा विस्तार भइरहेको छ र उच्च शिक्षामा भन्दा जवाबदेता छ। नेपालका अधिकांश सामुदायिक विद्यालयहरू स्रोतको अभावबाट गुज्रिरहेका छन्। दिगो वित्तीय व्यवस्थापन भएपछि मात्रै विद्यालयहरूले आफ्नो भविष्यका योजना तय गर्न सक्छन्। नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत पूर्ण प्राप्त रकम भनेको एउटा प्राविधिकतिरको शिक्षा कक्षा सञ्चालनको चाहिँ मात्रै हो। अधिकांश यो भयो कि हामी आम शिक्षाप्रेमी अभिभावकहरू सँग नै के भनेदेखि चन्दा सङ्कलन गरेर आर्थिक सहयोग लिएर नै अहिलेसम्म इज्जती भौतिक अन्न त्यसमा सामान्य तत्कालीन अवस्थामा हामी नगरपालिकामा हुँदा नगरपालिकामा को रकमहरू केही प्रभावित गर्थ्यौँ, त्यसपछि सामान्य केही सहयोग भएको हो। मूलत अभिभावक र शिक्षाप्रेमी जीहरूबाटै यो अहिलेको जुन पूर्वाधारहरू दिनुहुन्छ त्यो त्यसमा केही पनि निर्माण हामीले गर्न सकेका छौँ। माध्यमिक तहसम्म निशुल्क भनिएकाले पनि विद्यालयहरू अन्यलबाट गुज्रिरहेका छन्। जुन जुन विद्यालयमा अङ्ग्रेजी मिडियम छ त्यहाँ अभिभावकले पैसा फी तिरेका छ, तर बोर्डिङको जति होइन, बोर्डिङभन्दा राहत हुने गरी 50% जस्तोमा चाहिँ विद्यार्थीसँग फी लिएर अहिले पढाइरहेको छ। अब यसले के देखिन्छ भने अभिभावक फी तिर्न चाहिँ राजी छन् है। अभिभावकलाई मात्रै चाहिएको के हो भने विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुपर्छ, हामी पैसा तिर्न तयार छौँ भनेर अभिभावकले भनेको अवस्था देखिन्छ क्या अहिले। किनभने बोर्डिङले पनि धेरै पैसा शुल्क लिएको कारणले अभिभावकहरू पीडित हुनुहुन्छ। अब त्यो अवस्थामा यदि सामुदायिक विद्यालयले थोरै पैसामा अङ्ग्रेजी मिडियमको क्लास चलाएर लिइदिन्छ भने हामी पैसा तिर्न तयार छौँ भनेपछि त भोलिका दिनमा स्थानीय सरकारले चाहिँ त्यही अनुसारको चाहिँ कानुन बनाएर लागू गर्दा भइहाल्छ नि। नेपालको संविधान अनुसार विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएकाले विद्यालय सुधारका लागि एउटा अवसर आएको छ। यो सङ्घीय संरचना अनुसार राज्य के भनेदेखि एउटा पूर्ण संरचनामा आइसकेपछि मावि तहसम्मको मावि तहसम्मको व्यवस्थापन गर्ने सञ्चालन गर्ने सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी स्थानीय निकायले स्थानीय तहलाई दिएको छ। र हामीलाई के लाग्छ भने स्थानीय तह हामीले हामीसँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहेको जनप्रतिनिधिमूलक तह रहेको हुनाले अब यसलाई हिजोको दिनमा जुन हामीले भोगेको झेलेको समस्या अब नपर्ला। यो अवसर हो विद्यालयहरूमा समुदायको स्वामित्व स्थापित गर्ने। अधिकांश विद्यालयहरूमा व्यवस्थापन समितिको गठन प्रक्रिया पुरा गर्न मात्र भएको छ। व्यवस्थापन समिति विद्यालयका प्रधानाध्यापकको नियन्त्रणमा छ। प्रधानाध्यापकले चाहेमा मात्रै व्यवस्थापन समितिको बैठक बस्ने गर्दछ। स्थानीय सरकारले बनाउने शिक्षा ऐनमा नै अभिभावकहरू मध्येबाट निर्वाचित अधिकार सम्पन्न स्वायत्त विद्यालय व्यवस्थापन समिति गठनको प्रावधान राखिनुपर्छ।
अध्यक्ष सदस्य सचिव र मुख्य पदाधिकारीहरू अभिभावकहरूले निर्वाचित गर्ने। अधिकार सम्पन्न व्यवस्थापन समितिले स्थानीय सरकारसँग समन्वय गरेर विद्यालय विकास कार्यहरू अगाडि बढाउनु पर्छ। जुन टिचरहरू सबैलाई नभनौँ, बहुसङ्ख्यक टिचरहरू चाहिँ सरकारले चाहिँ हाम्रो सरकार कसले के गर्न सक्छ, व्यवस्थापन समितिले के गर्न सक्छ र हामीलाई कस्तो कारवाही हुन्छ हेरौँ भन्ने किसिमले अलिक देखाउने भावना भएको महसुस मैले गरेको छु। होला मेरो विद्यालयमा पनि केही होला। सरकारले यो चाहिँ अब पूर्ण रूपमा व्यवस्थापन समितिलाई राख्ने निकाल्ने दुईवटा अधिकार दिनुहोस्, सरकारले दिनुपर्छ, अनि हेर्नुहोस् त्यस पछाडि विद्यालय कस्तो हुन्छ। मेरो अनुभवमा जबसम्म तपाईँ यो थाहै हो सरकार राखेको यो राहतवाला हो भन्ने किसिम दुई पाटोमा चाहिँ तपाईँको विद्यालयको शिक्षकलाई राखिन्छ भने हामीले जतिसुकै तपाईँको गुणस्तर शिक्षकको नारा लगाए पनि यो हुनेवाला छैन। जिम्मेवारी सहितको स्वायत्त विद्यालय व्यवस्थापन समितिले मात्रै विद्यालयहरूको सुधार र विकास गर्न सक्छ। www.eduxabr.com विद्यालय शिक्षा स्थानीय सरकारको जिम्मेवारीमा गएपछि विभिन्न ठाउँमा विभिन्न गतिविधिहरू भइरहेका छन्। केही ठाउँमा सुधारका राम्रा पहल र समुदायलाई सहभागी गराउने विषयमा राम्रा अभ्यास हुन थालेका छन्। तर कतिपय गाउँ नगरपालिकाले व्यवस्थापन समितिहरू भङ्ग गर्दै वडा अध्यक्ष वा सदस्यको मातहतमा व्यवस्थापन समिति गठन गर्दैछन्। केही दिन पहिले काठमाडौँमा यसै विषयमा गम्भीर छलफल भएको थियो। आउनुहोस् सो कार्यक्रमका वक्ताहरूले दिएको विशेष मन्तव्य सुनौँ। व्यवस्थापन समितिमा योग्यता तोक्दा योग्यताको कुरालाई अलिक धेरै एक्सप्लिसिटली परिभाषित गर्दाखेरि चाहिँ कतिपय अवस्थामा पेरेन्ट्सहरू छुट्न सक्ने उम्मेदवार हुँदो रहेछ। यो योग्यता चाहिन्छ भने योग्यता अलिक बढी बयान गरियो भने योग्यता पुग्ने मान्छे सीमित हुने कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकको प्रतिनिधित्वमा समस्या पर्छ कि त्यसले सीमित गर्छ कि भन्ने प्रश्न एकातिर हुन्छ भने अर्कोतिर खुला गर्दाखेरि जोसुकै मान्छे जोसुकै अभिभावक बोल्न सक्ने गरी खुला गर्दाखेरि चाहिँ विद्यालयको समग्र विकासमा योगदान दिनुपर्ने उसको जुन मूल भूमिका छ त्यो मूल भूमिका प्रभावकारी हुन्न कि भन्ने पनि छ। त्यस कारणले विद्यालय व्यवस्थापन समितिले दिएको जिम्मेवारी र भूमिकालाई प्रभावकारिता बढ्ने गरी त्यो व्यक्ति छान्ने कुरा कसरी सुनिश्चित गर्ने, त्यहाँ आउने व्यक्ति कस्तो खालको हुनुपर्ने, त्यसलाई कसरी त्यो मान्छे आउने व्यवस्थित गर्ने, यो पार्टी एउटा महत्त्वपूर्ण छ। अब स्थानीय सरकार आफैले नै व्यवस्थापनको जिम्मा लियो भने अब राम्रो होस्, त्यसमा हामीले बुझौँ सबै राम्रो काम हुन्छ। तर कमी कमजोरी भयो भने उजुर गर्न जाने ठाउँ कहाँ? विद्यालय व्यवस्थापन समिति त्यही स्थानीय समुदायबाट बन्दा त्यो विद्यालय व्यवस्थापन समिति चेन अफ कमान्डमेन्ट अघि हाम्रो डाक्टर खबलियाले भन्नुभयो प्रभावको एकाउन्टेबिलिटी विद्यालय व्यवस्थापन समितिप्रति, विद्यालय व्यवस्थापन समितिको एकाउन्टेबिलिटी गाउँ शिक्षा समिति स्थानीय सरकार हुँदै गयो भने त्यो चेन अफ कमान्डमा पनि रहन्छ त्यो विषय होइन। सोझै गाउँपालिका नगरपालिकाले नै व्यवस्थापन समिति गर्दाखेरि गाउँ शिक्षा समितिको पनि खासै भूमिका देखिँदैन त्यहाँनिर। अनि त्यो चेन अफ कमान्ड बिग्रियो भने अहिलेको जुन शिक्षा निजामतीमा 24 भले ल्याएको जुन समस्या छ त्योभन्दा अझ डरलाग्दो समस्या शिक्षामा आउने देखिन्छ। विद्यालयलाई के गर्ने? शान्तिपूर्ण ढङ्गले शैक्षिक सुशासन दिने हो भने शैक्षिक सुशासनको निमित्त त्यहाँका स्टेकहोल्डरसँग सरसल्लाह गरिकन गर्ने कि निरपुस्ता भवन आन्दोलन गर्ने, अनि अहिले स्थानीय सरकारको गर्नु भने बित्तिकै स्वच्छचारी ढङ्गले गर्ने हो भने त हामी त्यसको पक्षमा हुँदैन। त्यहाँ चाहिँ मलाई विद्यार्थी भइदिए भए राम्रो लाग्थ्यो। त्यो चार क्लासको पाँच क्लासको जसले छुटो गोला बोल्दैन्थ्यो उसले के भन्थ्यो होला? हामी कहाँ त खोइ कक्षै हुँदैन, बाथरुम गए छिर्नै हुँदैन, बेन्च बस्ने टेबल कुर्सी छैन, यहाँ त पुरै अव्यवस्था छ भनिदिन्छ होला त्यो बच्चाले। त्यो कुरालाई कसरी एड्रेस गर्ने भन्ने कुरा नलिएकन छलफल गरेर भयो। त्यस कारण यो त मलाई के भयो जस्तो लाग्छ भन्दाखेरि कुनै बेला कसैको पावर थियो, अब हाम्रो पनि पावर बनाऊ, अब चुनेर ल्याएपछि त जबरजस्ती लिए भइहाल्यो, कसलाई सोध्नु परेन भने जस्तो भयो। त्यस कारण मैले दोष दिनु कसैले पनि खोजेँ होइन, तर प्रश्न कुरा के हो भन्दाखेरि त्यो विद्यालय कसको हो भन्ने कुरा मलाई के भुल भन्यो भने त्यो विद्यालय कसको हो भन्ने कुरो चाहिँ सबभन्दा पहिले हामीले मनन गर्नुपर्छ। विद्यालय भनेको कम्युनिटीले नै खडा गरेको हो, अहिले पनि नियम कानुनले भनेको पनि छ गरेको पनि थियो। विद्यालय खोल्नु पऱ्यो भने अभिभावकहरू मिल्छन् खोल्छन्, सरकारले अलिअलि दान दक्षिणा दिन्छ, पछि मास्टर पठाइदिन्छ, चलाइराख्छन्। 28 सालसम्म त्यसरी नै चलाउँदाखेरि चलिरहेको चाहिँ
जेनेरेसनका जेनेरेसन त्यो शिक्षाबाट निक्लिसकेपछि अब अभिभावकले चलाउन सक्छ कि सक्दैन भनेर क्वेसन सोध्ने भए त्यो अमेरिकामा सोधे ठिकै हुन्थ्यो, सिनेगालमा सोधे ठिकै हुन्थ्यो, नेपालमा आएर त्यो सोध्नु त पर्दैन नि। अभिभावकले चलाउन सक्छ भन्ने कुरामा कसैलाई शङ्का लाग्छ भने अभिभावक बेगर पनि अर्को बनाउनुहोस् न, तर अभिभावकले बनाएर आएलाई नखोज्नुहोस्। हामी राजनीति गर्न दिँदैन अब स्कुललाई, हामी त्यो ठाउँमा काम गर्न भनेर गएका छौँ, काम गरेर देखाउने हाम्रो प्रतिबद्धता छ। चाइनिजहरूले चाइनिज व्यवस्थापन समितिले के गर्दो रहेछ भनेदेखि, व्यवस्थापन समितिले शिक्षकलाई म कसरी अङ्कुश लाउँछु भन्दो रहेछ, कसरी सघाउँछु भन्दो रहेछ। भनेपछि त अब हामी त्यो गर्ने नगर्ने भनेर भन्ने किसिमको कुरोलाई त्यसलाई हामीले स्पष्ट रूपमा उल्लेख गऱ्यौँ। अर्को चाहिँ नि यहाँले ल्याउनु भयो सदस्य सचिव कसलाई बनाउने भनेर भन्ने किसिमको कुरोकानी ल्याउनु भयो, त्यो बारेमा संवाद। शैक्षिक रूपान्तरणका लागि सञ्चालित कार्यक्रम इन्द्रधनुष हेर्नुभएकोमा यहाँलाई धन्यवाद। नेपालको विद्यालय शिक्षा सुधार अहिले ठुलो छलफलको विषय भइरहेको छ, हामी सबैले यसमा सरोकार राख्दै सहभागिता जनाउनु पर्नेछ। सामुदायिक विद्यालयहरूको सुधारले नै नेपालको समृद्धिलाई बल पुर्याउनेछ। कार्यक्रम आजलाई यति नै, आगामी साता अर्को महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्, नमस्कार।